नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म तपाईहरुलाई एउटा फरक तरिकाले बफ मोमो बनाएर देखाउन गइरहेको छु। यो प्रकारको बफ मोमो परिवारको हरेक सदस्यले कुनै पनि पछुतो बिना खान सक्छौं। किनभने आज हामीले मैदा हैन गहुँको पिठोबाट मोमोलाई र्याप गरेर बनाउँदै छौं। यहाँ चाहिँ मैले बफ मोमो बनाएर देखाएको छु। तपाईहरुले जुनसुकै मासुको किमा बनाएर आफ्नो तरिकाले मोमो बनाएर खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि भिडियो मन परेमा लाइक, शेयर अनि सब्स्क्राइब त्यसैगरी कमेन्ट गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको हाम्रो रेसिपी। मोमो बनाउँदा सुरुमा हामी किमाको तयारी गर्छौं। मैले यहाँ 1 केजी राँगाको मासुलाई मासु पसलबाटै किमा गराएर लिएर आएको छु। किमा बाहेक अरु सामग्रीहरू भने तपाईले आफ्नो टेस्ट अनुसार फरक लिन सक्नुहुन्छ। मैले यहाँ आधी केजी भन्दा थोरै बन्दा लिएको छु। 3 ठुलो साइजको प्याज, 1 मुठी जति अदुवा लसुन। बन्दा, प्याज र अदुवा लसुनलाई मैले मासु पसलबाट किमा सँगै मसिनो बनाएर ल्याएको छु। यसले गर्दा घरमै मसिनो बनाउने समय भने बचेको छ। त्यसपछि 1 पाउ गाजर कोरेसोमा कोरेर लिएको छौं। सँगसँगै हामीले यहाँ मसिनो गरी काटेको हरियो प्याज, लसुन र धनियाको पत्तालाई पनि लिएका छौं। त्यसपछि हामी लिन्छौं नुन स्वाद अनुसार, 2 टेबलस्पुन तोरीको तेल, 1 चिया चम्ची बेसार, 1 चिया चम्ची मोमो मसला र 1 चिया चम्ची जिरा धनियाको पाउडर। अब हामी मोमोको किमा बनाउन तयार गरौँ। यसको लागि हामीले यो ठुलो मिक्सिङ बाउलमा किमा गरिएको मासुलाई राखिसकेका छौं। त्यसपछि यो बाउलमा हामी मसिनो गरी काटेको बन्दा, प्याज र अदुवा लसुनलाई पनि मिक्स गर्छौं। सँगसँगै कोरेको गाजरलाई मिक्स गर्छौं र मसिनो गरी काटेको हरियो प्याज, लसुन र धनियाको पत्तालाई पनि एड गर्छौं। अब हामी हाल्छौं नुन, जिरा धनियाको पाउडर, मोमो मसला, बेसार र अन्तिममा तातो तोरीको तेलले मज्जाले झान्छौं। त्यसपछि यी सबै सामग्रीलाई मजाले मिक्स गर्दै जान्छौं। तपाईले यी मसलाहरू भन्दा बाहेक अरु पनि मसलाहरूलाई आफ्नो टेस्ट अनुसार थप्न घट्न सक्नुहुन्छ, जस्तै खोर्सानीको धुलो, हरियो खोर्सानी, गरम मसला आदि। त्यसैगरी अघि हामीले हालेका नुन मसलाहरूको मात्रा पनि तपाईले थप घट गर्न सक्नुहुन्छ तपाईको स्वाद अनुसार। किमा मिक्स गर्नलाई हामीले मज्जाले टाइम दिनुपर्छ ताकि सबै सामग्रीहरू एक अर्कासँग राम्रोसँगले मिक्स हुन सकोस्। हाम्रो मोमोको लागि किमा तयार भइसकेको छ। अब यसलाई हामीले एउटा प्लेटले 1 देखि 2 घण्टाको लागि छोपेर सेट हुनको लागि छोड्दिन्छौं। दोस्रोमा अब हामी पिठो तयार गर्छौं। त्यसको लागि एउटा मिक्सिङ बाउललाई लिन्छौं। त्यसपछि 3 कप जति गहुँको पिठोलाई लिन्छौं। अब 1 चिया चम्ची तेल अथवा घिउलाई हामी हालौं र मनतातो पानीले बिस्तारै पिठोलाई मुस्दै जाऊ। धेरै पानी एकैपल्ट पिठोमा हालेर मुस्नु भन्ने हुँदैन। पिठो मुस्नलाई तपाईले हाम्रो च्यानलमा भएको रोटी कसरी बनाउने भन्ने भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा हामीले एकदमै डिटेलमा पिठो मुस्ने तरिका देखाएका छौं। अब पिठो हाम्रो तयार भइसकेको छ। हामीले पिठोलाई एकदमै नरम नहुन्जेलसम्मको लागि यसरी नै मुठीले पञ्च गर्छौं र प्रेस गर्छौं। यो पिठो एकदमै गिलो भने हुनु हुँदैन, जसले गर्दा चाहिँ हामीलाई मोमो र्याप गर्नलाई अप्ठ्यारो हुन्छ। अब यो पिठोलाई हामीले एउटा प्लेटले छोप्नुपर्छ र 1 घण्टासम्म सेट हुनको लागि छोड्दिनुपर्छ। तेस्रोमा अब हामीले मोमोको र्यापर अथवा सानो पुरी तयार गर्छौं। अघि हामीले प्लेटले छोपेको मुसेको पिठोलाई 1 घण्टापछि हामी निकाल्छौं। मुसेको पिठोलाई सेट हुन छोड्ने समयसम्म हामीले मोमोको अचार तयार गरिसकेका छौं। यसको रेसिपी तपाईले माथि आई बटनमा अथवा डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हेर्नुस् त, अब पिठो मोमो र्याप गर्नको लागि तयार भइसकेको छ। यसलाई हामीले मुठीले अलिअलि थिच्छौं र यसरी रोल गर्छौं। त्यसपछि यो पिठोलाई सानो बलको आकारमा हामीले चुट्याउँछौं। अब हामीले यी साना पिठोको डल्लालाई रोटीको आकारमा बेल्छौं।
अब यी साना साना पिठोको डल्लालाई हामीले यसरी दुईटा हातको बीचमा राखेर मजाले गोलो बनाउँछौं र यसरी नरम बनाउँछौं। हामीले यसरी एउटा काठको बेलना लिन्छौं र त्यसमा थोरै पिठो छर्किन्छौं र त्यो छरिएको पिठो माथि यसरी अघि हामीले लिएको पिठोको डल्लालाई राख्छौं र रोटी बेल्छौं। बेलनाको भरि रोटी बनिसकेपछि यसरी एउटा सानो बाउलले मैले रोटीमा सानो सानो मोमोको र्यापरको रूपमा काटेर बनाएको छु। यस्तै गरी हामीले सानो सानो पिठोको डल्ला बनाएर त्यसलाई डाइरेक्टली यसरी मसिनो पुरी बनाउन पनि सक्छौं। र यदि तपाई मोमो बनाउँदा एक्लै हुनुहुन्छ भने ती सबै पिठोको डल्लालाई एकैपल्ट पुरीको रूपमा नबेल्नु होला। त्यसो गर्नाले सुरुमा हामीले बेलेको पुरी सुक्खा हुँदै जान्छ र एक अर्कासँग टाँसिएको हुनाले निकाल्दा बिग्रिन्छ र हामीलाई मोमो प्याक गर्न पनि अप्ठ्यारो हुन्छ। 10 देखि 15 वटा पुरी बेलिसकेपछि अब भने म मोमो पकाउने भाँडालाई तयार गर्छु। 3 तले मोमोको भाँडामा सबैभन्दा तलको भागमा भने 1 लिटर पानी हालौं। त्यो भाँडो भन्दा माथि राख्ने यस्तो दुलो भएको भाँडोमा हामीले तेल अथवा घिउले ब्रसबाट ग्रिज गर्छौं ताकि मोमो पकाउने बेलामा भाँडोमा मोमो नटासियोस्। अब चौथो अथवा अन्तिम भाग भनेको हामीले मोमोलाई विभिन्न आकारमा प्याक गर्नु हो। मोमोको किमालाई 1 घण्टासम्म प्लेटले छोपिसकेपछि अब हामीले त्यसलाई निकाल्छौं। मोमो प्याकिङ गर्नुभन्दा अगाडि हामीले यो किमालाई एकपल्ट फेरि मजाले चलाउँछौं। यहाँ मैले मेरो देब्रे हातमा अघि बेलेको सानो पुरीलाई लिएको छु। त्यो सानो पुरीको छेउछेउमा मैले हातबाट तेल लाएर ग्रिज गर्दैछु। अब दाहिने हातबाट 1 चम्ची त्यो पुरीको बीचमा मोमोको किमालाई राख्छु। त्यसपछि फेरि हाम्रो दाहिने हातबाट त्यो पुरीको कुनाबाट हामीले फोल्ड गर्दै जान्छौं। फोल्ड गर्दाखेरि चाहिँ हामीले दुवै साइडबाट भिडियोमा देखाए जसरी गर्नुपर्छ। यसरी चाहिँ हाम्रो मोमोको प्याकिङ भइसकेको छ। अब हामी डल्लो मोमो बनाउँदै छौं। अघि नै हामीले देखाए जसरी पुरीको छेउछेउमा मजाले तेललाई ग्रिज गर्छौं र बीचमा 1 चम्ची जति किमालाई हाल्छौं। अब दाहिने हातले पुरीको कुनामा यसरी प्रेस गर्नुपर्छ। यसरी भिडियोमा देखाए जसरी दाहिनेबाट देब्रेतिर एउटा साइड मात्रै फोल्ड गर्दै ल्याउनुपर्छ। मोमो प्याकिङ गर्ने धेरैवटा तरिकाहरू हुन्छन्। तपाईलाई अरू पनि मोमो प्याकिङ गर्ने तरिका सिक्न मन छ भने माथि आई बटनमा गएर हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्समा पनि गएर हेर्न सक्नुहुन्छ। यहाँ हामीले मोमोलाई सबै प्याकिङ गरेर सकिसकेका छौं। अब यो पकाउनको लागि रेडी भयो। अब हाम्रो अन्तिम अथवा 5औं काम भनेको मोमो पकाउने अथवा स्टिम गर्ने। चुलोलाई मिडियम हिटमा राखेर 20 मिनेटसम्म हामीले मोमोको भाँडालाई स्टिम गर्न राख्नुपर्छ। हाम्रो बफ मोमो खानको लागि रेडी भयो। यसरी बनाएको मोमो एकदमै मिठो तथा हेल्दी पनि हुने गर्छ किनभने हामीले यसलाई मैदामा होइन गहुँको पिठोमा प्याक गरेका छौं। तपाई पनि यो रेसिपीलाई आफ्नो घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ र आफ्नो मनपर्ने व्यक्तिहरूसँग रमाएर खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई हाम्रो प्रयास कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। हाम्रो परिवारले यसरी मोमोको मुकब्याङ गरेको भिडियो पनि मेरो अर्को च्यानल सुनिता पराजुलीमा गएर हेर्न सक्नुहुन्छ। यस्तै मिठो मिठो रेसिपी लिएर म फेरि पनि अर्को भिडियोमा आउने नै छु। आजलाई यति नै। बाइ बाइ।